यही मंसिर 18 गते जगतगुरु श्री कृपालुजी महाराजद्वारा प्रणीत सुमधुर पद एवं रसमय संकीर्तन की साधिका एवं श्री राधा माधव समिति नेपाल की अध्यक्षा आदरणीय संगीता दिदीबाट भव्य समारोह का बीच रामबजार पोखरा को श्यामा श्याम सत्संग केन्द्र परिसर भित्र रहेको अष्ट महासखी सहित को नवनिर्मित राधा कृष्ण मंदिर को समुद्घाटन कार्यक्रम सुसंपन्न भयो। जगतगुरु श्री कृपालुजी महाराज को असीम अनुकंपा स्वामी श्री हरिदास जी को प्रेरणा एवं मार्ग निर्देशन र पोखरेली साधकहरुको अनवरत प्रयासबाट निर्मित यो अष्ट महासखी सहित को नेपालकै दोस्रो श्री राधा कृष्ण मंदिर आउँदा दिनहरुमा भक्ति मार्ग को अवलम्ब लिएर साधना पथ में हिड़न चाहने साधकहरुका लागि प्रेरणा को स्रोत बनी रहनेछ। श्री राधा माधव समिति नेपाल अन्तर्गत विभिन्न जिल्लाहरूमा रहेका सत्संग केन्द्रका साधकहरू विद्वत समाज नेपालका सदस्यहरू एवं डिभाइन युथ क्लब नेपालका भाइ बहिनीहरू उत्साहजनक रूपमा सहभागी भई यस ऐतिहासिक क्षणको साक्षी भएका छन्। उक्त ऐतिहासिक अवसरमा कास्की क्षेत्र नंबर 2 का सांसद शारदा पौडेल पश्चिम क्षेत्रीय प्रहरी नायब महानिरीक्षक कमल सिंह बम कास्की जिला का प्रहरी उपरीक्षक घनश्याम अर्याल प्राध्यापक डाक्टर यादव पौडेल वड़ा नागरिक मंच पोखरा 15 का संयोजक प्रकाश पौडेल लगायत जिला स्थित विभिन्न कार्यालय का प्रमुखहरू विभिन्न संघ संस्था का प्रमुख एवं स्थानीय वासीहरूको पनि उल्लेख्य उपस्थिति रह्यो। आज यहाँ पोखरामा यति ठुलो ऐतिहासिक एउटा सम्मेलन र यो कार्यक्रम सम्मानित परम आदरणीय दिजु संगीताज्यूको प्रमुख आतिथ्यमा यो कार्यक्रम भइरहँदा पोखरेलीहरूका लागि ठुलो गौरव र इतिहास र ऐतिहासिक दिन मैले आज समझेको छु। श्यामा श्याम धाम यति ठुलो मन्दिर बन्यो, आज त्यसको अनावरण परम आदरणीय दिजु संगीताज्यूले गरिसक्नु भएको छ। यहाँ धेरै कुराहरू बनिसकेका छन् र बन्दै पनि छन् र यो शक्ति महाराज कृपालु महाराज भगवानको एउटा शक्तिपीठ भएर ऐतिहासिक स्थल यो बनेर बसेको छ, हामी सबैलाई गौरव छ। सर्वप्रथम त आज यो श्यामा श्यामा धाम को परिसरभित्र एउटा नयाँ राधा कृष्णको जुन मन्दिरको समुद्घाटन हुन भएको छ त्यो कार्यक्रममा म पनि समावेश हुन पाउँदाखेरि मलाई खुसी लागेको छ। हामीले हाम्रो शिक्षाको सँगसँगै विकासको सँगसँगै हाम्रो समाजलाई एउटा सद्भावपूर्ण बनाउने यसलाई चाहिँ सौहार्दपूर्ण वातावरण चाहिँ दिनको लागि यस्ता सत्सङ्गका कार्यक्रमहरू पनि हामीले गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ धार्मिक प्रतिष्ठानहरूको चाहिँ हामीले स्थापना गर्नुपर्छ र त्यस धार्मिक प्रतिष्ठानमा चाहिँ हामीले यस्ता खालका ज्ञान गुणका कुराहरू पनि हामीले दिने गर्नुपर्छ। तब मात्र हामी हाम्रो समाजलाई हामीले चाहेअनुसार चाहिँ यसलाई अगाडि लान सक्छौँ, विकासको गतिलाई पनि सँगसँगै लान सक्छौँ र समाजलाई पनि हामीले चाहिँ एउटा अपराधरहित शान्तिपूर्ण सौहार्दपूर्ण समाजको पनि हामी सिर्जना गर्न सक्छौँ।
आज यो कार्यक्रममा पनि थुप्रै युवा भाइ बहिनीहरू एउटा भोलन्टियरको रूपमा यहाँ सहभागी भइरहनु भएको छ. यति हामी मात्रै भएर भएन, यो हाम्रा अन्य युवा विद्यार्थी भाइ बहिनीहरूलाई हामीले यो सत्सङ्गको कुराहरू पनि सँगसँगै आफ्नो शिक्षा आर्जन गर्ने सन्दर्भमा उहाँहरूलाई पनि सँगसँगै यो कुराहरूको ज्ञान गुण पनि हामी दिन सक्यौँ भने भोलिको दिनमा हाम्रो समाज स्वतस्फूर्त एउटा सही मार्गमा जान्छ र त्यहाँ हामीले राम्रा कामहरू गर्न हामीलाई सधैँ उत्प्रेरित गर्नेछ. हामी आज हरेक बिहान 5:30 रेडियो नेपालबाट हामीले प्रवचन स्वामी हरिदासजीको प्रवचन 15 मिनट भए पनि सुन्ने गर्छौँ. त्यसले एउटा मनमा आनन्द के लाग्छ भने हाम्रो जीवन सार्थक तुल्याउनको लागि हामी हाम्रो कर्तव्य के हो, हाम्रो भावना के हो, हामी सभक्तिका साथ लाग्नुपर्छ. यस्तै किसिमको श्यामा श्याम धाम जस्ता विभिन्न जुन मन्दिर मठ मन्दिरहरूबाट एउटा जुन भावना अगाडि बढ्छ त्यसले प्रशिक्षित गर्छ. आज हामी जसरी प्रशिक्षित भएका छौँ त्यो प्रशिक्षण नै जरुरी छ समाजका लागि पनि, त्यसले समाजको देशको विकास गर्न सक्छ. यही भावना अनुरूप हामी अगाडि बढौँ. यो श्यामा श्याम धाम जगद्गुरु कृपालु महाराजको यो जुन यो धार्मिक दर्शनले यो गाइडेड भएको यो श्यामा श्याम धाम जुन पोखरा उपमहानगरपालिकामा एउटा गहनाको रूपमा आज अझ त्यसमा पनि आज यो भक्ति मन्दिरको रूपमा जुन राधा कृष्ण राधा सखी सहितको आज मूर्तिको यो क्षेत्रमा अनावरण भएको छ. यसमा सिङ्गो पोखरा नै यो कार्यक्रमले हामी पोखरावासी अत्यन्त भाग्यमानी ठानेका छौँ. त्यसमा पनि यो पोखरा उपमहानगरपालिका वडा नम्बर 15 को तर्फबाट मैले यहाँहरूलाई भनिरहँदाखेरि हाम्रो सिङ्गो वडा नम्बर 15 पनि अत्यन्त एउटा पवित्र भूमि आज साबित भएको छ. त्यसका लागि म सबैलाई हार्दिक बधाई अनि धन्यवाद ज्ञापन गर्न चाहन्छु. यहाँ डिभाइन युथ क्लबको माध्यमबाट धेरै हाम्रा युवा भाइ बहिनीहरू यो सत्सङ्गमा लाग्नुभएको छ. उहाँहरूले यो सानै उमेरदेखि बाट एउटा धर्मको माध्यमबाट समाजमा सत्मार्ग फैलाउनको निमित्त समाजमा जनचेतना फैलाउनको निमित्त आज उहाँहरूको भूमिका अत्यन्त महत्त्वपूर्ण हुनेछ भन्ने मैले आशा र विश्वास राखेको छु. यस ऐतिहासिक पर्वको दिन साधक एवं डिभाइन युथ क्लबका भाइ बहिनीहरूलाई आदरणीय दिदीले हरि गुरुप्रति आभार स्वरूप सङ्कीर्तन एवं रूप ध्यान सहितको गहिरो साधनाको अभ्यास गराउनुभयो. साँझ साधकहरूद्वारा नवनिर्मित मन्दिरमा हरि गुरुलाई आरतीद्वारा अभिनन्दन गरिएको थियो. सोही दिन बिहान आदरणीय दिदीको सहभागितामा पोखराको बिपी चोकदेखि श्यामा श्याम सत्सङ्ग रामबजार पोखरासम्म रथ यात्रा सहितको विशाल नगर संकीर्तन र्याली निकालिएको थियो.
त्यसै दिन मन्दिर भित्र रहेको अष्ट महासखी सहित श्री राधा कृष्ण युगल प्रतिमाको वैदिक विधि अनुसार प्राण प्रतिष्ठा गरिएको थियो। आदरणीय स्वामी श्री हरिदास जीले भोलिको सुन्दर नेपाल निर्माणको अभिभारा आफ्नो काँधमा बोकेका युवाहरूलाई नैतिक रूपमा चरित्रवान, सबल एवं सक्षम बनाउने उद्देश्यले डिभाइन युथ क्लब नेपाल नामक संस्थाको गठन गरिदिनु भएको हो। यस संस्थामा जुटेका युवाहरू आज आम युवाहरूका माझ आफ्नो अलग पहिचान बनाउन सफल भइरहेका छन्। गत मङ्सिर 18 गते आदरणीय संगीता दिदीको सहभागितामा श्यामा श्याम सत्सङ्ग रामबजार पोखरामा डिभाइन युथ क्लब नेपालले बृहद राष्ट्रिय भेलाको आयोजना गर्यो। उक्त भेलामा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म फैलिएर रहेका डिभाइन युथ क्लब नेपालका सदस्यहरूको उत्साहजनक रूपमा सहभागिता रह्यो। यस भेलामा आदरणीय संगीता दिदीको समुपस्थितिमा डिभाइन युथ क्लब नेपालका सदस्यहरूले अन्तर्क्रिया कार्यक्रमको आयोजना गरी आगामी कार्ययोजना पारित गरेका थिए। आदरणीय दिदीले डिभाइन युथ क्लब नेपालका युवाहरूलाई सुगम स्थानमा मात्र नभई दुर्गम स्थानमा पनि गएर अझ बढी ऊर्जाका साथ सेवा कार्यमा संलग्न भई हरि गुरु कृपा प्राप्त गर्न उत्प्रेरित गर्नुभयो। आध्यात्मिक एवं मनोरञ्जनात्मक कार्यक्रमहरूका साथ सम्पन्न यस भेलामा सहभागी भएका डिभाइन युथ क्लब नेपालका युवाहरू थप उत्साहित हुँदै स्वतः स्फूर्त रूपमा आगामी सामाजिक कार्यक्रमहरूमा आफूहरू लागि पर्ने प्रण गरेका छन्। यही मङ्सिर 19 गते श्री राधा माधव समिति नेपाल अन्तर्गत लमजुङ शाखाको नवनिर्मित सत्सङ्ग भवनको समुद्घाटन कार्यक्रम आदरणीय संगीता दिदीबाट सुसम्पन्न भयो। उक्त कार्यक्रममा प्रमुख जिल्ला अधिकारी मोहन बहादुर जीसी लगायत जिल्लाका उच्च पदस्थ कर्मचारीहरू, पत्रकार, बुद्धिजीवी, उद्योगपति, प्राध्यापक, समाजसेवीका साथै स्थानीयवासी एवं साधकहरूको उल्लेखनीय उपस्थिति रहेको थियो।
मंगसिर 19 गते नै आदरणीय दिदीबाट महर्षि वेदव्यास संस्कृत माध्यमिक विद्यालय ज्ञानपुञ्ज दमौलीमा अध्ययनरत विद्यार्थीहरूलाई उपयोगी सामग्री वितरण कार्यक्रम सम्पन्न भयो। उक्त अवसरमा जिल्ला सहायक शिक्षा अधिकारी सूर्य छेत्री, विद्यालयका प्रधानाध्यापक तुलसी शरण सिगदेल, परोपकार महासङ्घका जिल्ला अध्यक्ष तारानाथ घिमिरे, ज्येष्ठ नागरिक चौतारीका अध्यक्ष देवनिधि पन्थ, शिव पाञ्चायन आध्यात्मिक क्षेत्रका अध्यक्ष प्रेम प्रकाश भट्टराई, बाल विकास कोषका संरक्षक काशीनाथ न्यौपाने, महर्षि वेद विद्याश्रमका अध्यक्ष डाक्टर लक्ष्मीकान्त चापागाई लगायत स्थानीय वासीहरू एवं साधकहरूको बाक्लो उपस्थिति रहेको थियो। मङ्सिर 17 गते बिहान आदरणीय संगीता दिदीको सहभागितामा श्री राधा माधव समिति नेपाल बागलुङ शाखाद्वारा संस्थाको 5 वार्षिक उत्सवको अवसरमा हरि गुरु प्रत्यर्थ कार्यक्रमको आयोजना गरियो। बागलुङ नगरपालिका 11 उपल्ला चौरमा आयोजित उक्त कार्यक्रममा आदरणीय दिदीले बागलुङ विशेष बाल कक्षा स्कुलका विद्यार्थीहरूलाई न्यानो वस्त्र तथा शैक्षिक सामग्री वितरण गर्नुभयो। कार्यक्रममा बागलुङ क्षेत्र नम्बर 1 का माननीय सांसद सदस्य चम्पादेवी खड्का, प्रमुख जिल्ला अधिकारी भागीरथ पाण्डे, स्थानीय विकास अधिकारी रामकुमार आचार्य, 23 नम्बर वाहिनी अड्डा बागलुङका वाहिनीपति कृष्ण बहादुर गुरुङ, जिल्ला प्रहरी कार्यालयका प्रहरी नायक उपरीक्षक अनिल कुमार खड्का, जिल्ला शिक्षा कार्यालय बागलुङका जिल्ला शिक्षा शाखा अधिकृत खेम प्रसाद आचार्य लगायत शिक्षकहरू, साधकहरू तथा विद्यार्थीहरूको ठूलो उपस्थिति रहेको थियो। मङ्सिर 16 गते आदरणीय संगीता दिदीले श्री राधा माधव समिति नेपाल अन्तर्गत स्याङ्जाको सदरमुकाम पुतली बजार 1 अभियान पथमा नवनिर्मित सत्सङ्ग भवनको समुद्घाटन गर्नुभयो। यसै अवसरमा आदरणीय दिदीले सत्सङ्ग भवनमा स्थापित श्री राधा कृष्ण युगल विग्रहको पनि अनावरण गर्नुभयो। सोही अवसरमा उपस्थित पूर्व मन्त्री एवं व्यवस्थापिका संसदका सदस्य माननीय गोपाल मान श्रेष्ठ, उच्च अदालत पाटन हेटौडा इजलासका माननीय न्यायाधीश बाबुराम रेग्मी, प्रमुख जिल्ला अधिकारी हरिप्रसाद पन्थी लगायत समाजका गण्यमान्य व्यक्तित्वहरूले प्रसाद स्वरूप माला ग्रहण गर्नुभएको थियो।
आज श्री राधा माधव समिति सत्संगले एउटा अत्यन्त सुन्दर भवनको निर्माण गर्यो त्यसको लागि म तपाईहरुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कि यो स्याङ्जा सदरमुकाममा एउटा अत्यन्त आवश्यक थियो कि बेला बेलामा सत्सङ्ग गर्ने र सत्सङ्गमा भाग लिने र के रे मनलाई एकाग्र गर्ने स्थल को आवश्यकता थियो त्यो स्थल आज निर्माण पूरा गरेर अगाडि बढेको छ आज तपाईहरुको सत्संगत पाए यसैमा मलाई गौरव लागेको छ यसैमा म खुशी भएको छु हाम्रो अब मुलुकलाई यति निर्माण गर्न आवश्यकता छ अब हामी श्री कृष्णको आशीर्वादले श्री कृष्णको प्रसादले हामी सबै नेपाललाई सद्बुद्धि दिएर हामी एक ठाउँमा उभिने के रे श्री श्री पशुपतिनाथले हामीलाई त्यो सदिच्छा दियोस् त्यो आशीर्वाद दियोस् भन्दै म तपाईहरुसँग राधे राधे भन्दै बिदा हुन चाहन्छु र त्यही स्वामीजीको अनुकम्पाले अहिले हाम्रा जिल्ला जिल्लाहरूमा यस प्रकारका सत्सङ्ग भवनहरू भएका छन् यो सत्सङ्ग भवनको अघि दिदीले भने जस्तै हामीले भरपूर फाइदा उठाउँ यो भवन भनेको कुनै यो सिमेन्टको कङ्क्रिटको त्यो मात्रै होइन यहाँ आत्मा छ यहाँ भगवत छ यो भावनै फरक छ यहाँ भावै फरक छ यहाँ यो एनर्जी नै फरक छ यहाँको यहाँ पोजिटिभ एनर्जी बगिरहेको हुन्छ त्यो पोजिटिभ एनर्जीहरूको हामीले फाइदा लिन सक्नुपर्छ र यो भवन निर्माण भएको छ र अहिले जताततै शान्ति शान्ति भनिराखेको बेलामा एउटा आध्यात्मिक चिन्तनको माध्यमद्वारा यो भवनले मान्छेको मन मनमा एउटा एक किसिमको आध्यात्मिक शान्तिको जागरण ल्याउन सकोस् सोही दिन स्याङ्जा शाखाद्वारा नगर संकीर्तन कार्यक्रमको पनि आयोजना गरिएको थियो गत मङ्सिर 15 गते आदरणीय संगीता दिदीबाट श्री राधा माधव समिति नेपाल अन्तर्गत पाल्पाको तानसेन एक मेहलधारमा समुद्घाटन कार्यक्रम सुसम्पन्न भयो पश्चात आदरणीय दिदीको समुपस्थितिमा पाल्पा जिल्ला क्षेत्र नम्बर 3 का सांसद हरि नेपाल एवं प्रमुख जिल्ला अधिकारी बाबुराम गौतमले संयुक्त रूपमा पानसमा दीप प्रज्वलन गरी कार्यक्रमको शुभारम्भ गर्नुभयो उक्त समुद्घाटन समारोहमा अधिवक्ता शंकर बस्याल प्रहरी उपरीक्षक हरि राजवागले सशस्त्र प्रहरी नायब उपरीक्षक अरुण कुमार शर्मा गणपति गणपाल्पाका सहायक कुलपति रमेश पन्त लगायत श्री राधा माधव समिति नेपाल अन्तर्गत विभिन्न स्थानमा रहेका सत्सङ्ग केन्द्रका साधकहरू व्यापारी उद्योगपति पत्रकार समाजसेवी तथा स्थानीय वासीहरूको बाक्लो उपस्थिति रहेको थियो आदरणीय दिदीले कार्यक्रममा सहभागी साधक एवं उपस्थित महानुभावहरूलाई संकीर्तन सुधारसको पान गराउनुभयो यसअघि लामो समय पश्चात पाल्पा पाल्नुभएकी आदरणीय दिदीलाई साधकहरूले आफ्नो नवीन सत्सङ्ग भवनमा हार्दिक स्वागत गरेका थिए
सोही दिन बिहान कार्यक्रम शुभारम्भ हुनु अघि साधक एवं डिभाइन युथ क्लब नेपालका सदस्यहरूद्वारा तानसेन बजार वरिपरि नगर संकीर्तन गरिएको थियो। यसै गरी गत मङ्सिर 13 गते श्री राधा माधव समिति नेपाल बुटवल, विद्वत समाज नेपाल बुटवल एवं डिभाइन युथ क्लब नेपाल बुटवलद्वारा संयुक्त रूपमा हरि गुरु प्रत्यर्थ न्यानो कपडा वितरण कार्यक्रमको आयोजना गरियो। उक्त अवसरमा आदरणीय संगीता दिदीले श्री मनकामना संस्कृत विद्यापीठ गुरुकुलम बाणगंगा नगरपालिका 2 नन्दनगर कपिल वस्तुका विद्यार्थीहरूलाई न्यानो कपडा वितरण गर्नुका साथै उक्त विद्यापीठ सञ्चालन हेतु आवश्यक उपकरण पनि प्रदान गर्नुभयो।